धेरैले नदेखेको र थोरैलाई मात्र थाहा भएको रहस्य खोतल्ने यो हिमाली पैदल यात्रामा हामी सँगै यात्रा गरौँ। विकट हिमाली भेकमा हुर्किरहेका चौरीका बच्चा र जोखिमले भरिएको जीवन बिताइरहेका चौरी गोठालाहरूको दैनिकी वास्तवमै कठोर र अनौठो रहेको छ। हाम्रो सहज दिनचर्याको दुनियाँबाट अलि बाहिर निस्किएर हेर्दा यो संसार कति विशाल र कति सुन्दर देखिन्छ र यही सुन्दरतामा रमाउँदाको अनुभूति आज हामी सँगै मिलेर साझा गर्ने प्रयास गर्नेछौँ। नेपालको तराई, पहाड तथा हिमाली भेकमा रहेका अनगिन्ती यस्ता रमणीय स्थलहरू छन् जसको चर्चा परिचर्चा सीमित रूपमा मात्रै भएको छ। देशको अर्थतन्त्रलाई गति दिन उल्लेखनीय योगदान पुर्याउन सक्ने पर्यटन क्षेत्रको प्रवर्धन र संरक्षण गर्न यस्ता ओझलमा रहेका रमणीय स्थलहरूको प्रचार प्रसारमा हामी सबैले आफ्नो आफ्नो तर्फबाट भूमिका खेल्न आवश्यक देखिन्छ। नमस्ते, म गोकुल प्याकुरेल, गो रिच सोसाइटीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। स्वच्छ चिसो हावा, शान्त हिमालको अवलोकन र मौनताले भरिएको कठिन भूगोलमा बिताएका क्षणहरूले तपाईँलाई अर्कै संसारमा पुर्याएको जस्तो अनुभव दिने रहेछ। हो, मनाङ जिल्लाको दुर्गम हिमाली क्षेत्रमा रहेको नार्पा भूमि यस्तै ओझेलमा परेको एक अनुपम स्थल हो। यो रमणीय इलाका अन्नपूर्ण संरक्षण क्षेत्रभित्र अवस्थित छ। तिब्बत सिमाना नजिकै रहेको यो हिमाली गाउँमा प्राचीन संस्कृति र प्रकृतिको अचम्मको सङ्गम देख्न पाइन्छ। आउनुहोस्, हामी साथ मिलेर नार्पा भूमिसम्मको यो ऐतिहासिक यात्रा गरौँ। आशा छ यहाँहरूलाई यो यात्रा निकै रोमाञ्चक र अविस्मरणीय लाग्नेछ। पोखराबाट लमजुङको बेसी सहर हुँदै मनाङको कोतोसम्म पुग्न गाडीमा करिब 9 देखि 10 घण्टा लाग्दछ। बेसी सहरसम्मको बाटो सहज भए पनि त्यसपछि मर्स्याङ्दी नदीको तिरैतिर उकालो र साँघुरो बाटो हुँदै कोतोसम्मको यो लामो यात्रा निकै जोखिमयुक्त छ। एउटा गल्ती र सिधै मर्स्याङ्दी। मनमा केही डर, केही कौतूहलता, तर आँखै अगाडि देखिने मनमोहक छाँगा र झरनाहरूको आनन्द लिँदै हामीले कोतोसम्मको यात्रा तय गऱ्यौँ। कोतोसम्मको बाटो समथर भए पनि त्यसपछिको कठिन पैदल यात्रा भने हाम्रो परीक्षा लिन प्रतीक्षारत थियो। कोतोमा पर्यटकका लागि सामान्य होटल, खानपान र सीमित सञ्चार सुविधाहरू उपलब्ध छन्। मनाङको कोतो समुद्री सतहदेखि 2600 मिटर उचाइमा रहेको छ। यो ठाउँ प्रकृतिको एउटा शान्त र सुन्दर उपहार हो र यही कोतोबाट मनाङ जाने मूल बाटोलाई छोडेर एउटा यस्तो बाटो छुट्टिन्छ जसले हामीलाई बाहिरी संसारबाट झन्डै अलग्ग रही ओझलमा परेको अनुपम स्थल नार्पा भूमितर्फ लैजान्छ। बाटो विकट र खुँचै खोजको हुनाले अविरल 2 दिनसम्म हुने पैदल यात्राको आकलन गरी हामीले सामान बोक्न भरियाको बन्दोबस्त गर्यौं। नार्पा भूमिसम्मको आते जाते भरिया भाडा 35 केजीको रु 7,000 रहेको थियो। यो यात्रामा हामी 4 जना थियौं, पूर्णमान श्रेष्ठ, बिजु थकाली, सुजन थापा र म गोकुल प्याकुरेल। कोतोबाट हाम्रो वास्तविक पदयात्रा सुरु हुन्छ। जङ्गलको बाटो हुँदै फुखोलाको किनारे किनारो उकालो लाग्दा बाटाभरि प्रशस्त ओखरका रुखहरूले पैदल यात्रीको स्वागत गर्छन्। नार्पा भूमिको यात्रा दुर्गम खोज र विकट उकालीहरू गर्दै अघि बढ्छ। तर यात्रा जति अगाडि बढ्छ उति नै कठिन हुँदै जान्छ। सिरोटोले अनुहारमा हान्दा एकातिर चिसो हुने, अर्कोतिर शरीरमा लगाएको लुगाबाट निरन्तर पसिना आएर हपहपी हुने अवस्था यात्राभर भइ नै रह्यो। बल्ल तल्ल 14 घण्टाको निरन्तर हिँडाइपछि हामी आधा बाटोमा रहेको मेता भन्ने ठाउँमा आइपुग्यौं। रात्रिको बिसौनीका लागि यहाँ 3600 मिटरको उचाइमा सामान्य स्तरको एउटा तेरेला गेस्ट हाउस रहेछ। दिनभर तातेको शरीर बिस्तारै सेलाउँदै गएपछि चिसोले डगडग हुन थाल्यो। उकालो चढ्दा यात्रुलाई श्वास प्रश्वासमा हुन आउने समस्यालाई राहत पुगोस् भनी अदुवा पानी खान दिएर पाहुनाको सत्कार गर्ने चलन रहेछ। मेता आफैमा प्रकृतिको अनुपम उपहार जस्तै लाग्यो। भोलिपल्ट बिहान सूर्यका सुनौला किरणले टाढाका हिमश्रृङ्खलाहरूलाई स्पर्श गर्दा देखिएको दृश्य शब्दमा वर्णन गर्न कठिन थियो। त्यो क्षणले स्वर्गीय आनन्दको अनुभूति गराइरहेको थियो।
भोलिपल्ट बिहानै 5 बजे हामी नार्पा भूमिका लागि अघि बढ्यौँ। आजको यात्रा हिजोको भन्दा झन् कठिन हुनेवाला थियो। दिनभर ठाडो उकालो छिचोल्नु पर्ने चुनौती अगाडि थियो। उकालो जति बढ्दै गयो थकानले शरीर त्यति नै लखतरान भइरहेको थियो। हरेक 20-25 पाइला हिँडेपछि केही बेर रोकिनु पर्ने अवस्था थियो। अन्ततः साँझ 5 बजेतिर हामी 4300 मिटर उचाइमा रहेको नार्पा भूमि आइपुग्यौँ। दक्षिणतर्फ विशाल खर्कहरू, उत्तरतर्फ अन्नपूर्ण, मनासलु र गणेश हिम श्रृङ्खलाको काखमा बसेको नार गाउँको दृश्यले हाम्रो थकानलाई भुलाउने प्रयास गरिरहेको थियो। लामो समयसम्म बाहिरी संसारबाट लगभग अलग रहँदै आएको यस क्षेत्रले तिब्बती संस्कृति, प्राचीन गुम्बा र परम्परागत जीवनशैलीलाई अझै सुरक्षित राखेको छ। यहाँको जनसङ्ख्या 400 भन्दा कम छ। युवा पुस्ता लगभग नदेखिने अवस्था छ। जाडो याममा अधिकांश घरहरू बन्द हुन्छन् र स्थानीय बासिन्दा जाडो छल्न पोखरा, काठमाडौँ तथा तल्लो भूभागतर्फ लाग्ने गर्दछन्। यहाँका किसानहरूको मुख्य पेसा याक र च्याङ्ग्रा पालन हो। नारको पल्लो बेल्टमा हामीलाई एउटा चौरी गोठ अवलोकन गर्ने मौका जुर्यो। तर हामी त्यहाँ पुगेको रात एउटा डरलाग्दो घटना घटेको रहेछ। राति हिम चितुवाले एउटा याकको बच्चामाथि आक्रमण गरेछ। गोठालाहरूको हल्लाले चितुवा त भाग्यो, तर त्यो सानो बच्चाको ढाडमा ठुलो चोट लागेको देखियो। यी हिमाली गोठालाहरू सधैँ यसरी नै आफ्नो ज्यान हत्केलामा राखेर चौरी चराउने गर्दछन्। यो क्षेत्र राडी, पाखी, पश्मिना चौरीको दुध, घिउ र जिम्बु खेतीका लागि प्रचुर सम्भावना बोकेको ठाउँ हो र यहाँको 5400 मिटर उचाइमा रहेको काङ्ला पास नार्पु ट्रेकिङ सर्किट पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिन्छ। नार्पा भूमिमा 2 दिनको बसाइपछि प्रकृतिको अद्भुत सुन्दरतालाई मनमा सजाउँदै हामी मेता, कोतो र बेसी सहर हुँदै काठमाडौँ फर्क्यौँ। फर्किने क्रममा उकालो कम र ओह्रालो बढिरहेको थियो। यही उकाली र ओह्रालीमा झेल्नुपर्ने सङ्घर्ष र राहत जस्तै जीवनमा चल्ने आरोह अवरोह अन्तर्मनमा झाँक्दै यसको उत्तर खोज्ने अवसर यस यात्राले प्रदान गरेको महसुस भइरहेको थियो। घरको त्यो सहजता, यात्राका दौरान उकालो चढ्दाको त्यो कठिन सङ्घर्ष र ओह्रालो झर्दाको केही राहत, जीवन पनि त त्यस्तै हो नि। हामी सधैँ जीवनलाई सजिलोमा मात्र बाँच्न खोज्छौँ, तर सधैँ घरकै सहजतामा मात्र रमाएर बस्दा भोलि दुःख र चुनौतीहरूसँग सामना गर्ने हाम्रो क्षमता बचाइराख्न यस्ता विकल्पहरूले नयाँ सोचको विकास गर्न सहयोग गर्ने रहेछन्। त्यसैले कहिलेकाहीँ कठिनाइहरूलाई स्वीकार गर्दै यो सहज परिवेशबाट बाहिर निस्कन जरुरी छ। सम्बन्ध, सोच र व्यवहारलाई निखार्न र जीवनको वास्तविक स्वाद दिनका लागि काठमाडौँ, कोतो, नार्पु जस्ता यात्राहरू अविस्मरणीय बन्न सक्छन्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एउटा लाइक अवश्य गरिदिनु होला र यदि मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै जीवन उपयोगी र रोचक भिडियोहरू हेर्नका लागि अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भागमा नयाँ गन्तव्यका साथ भेट्नेछौँ। तपाईँको जीवनमा खुसियाली रहोस्। नमस्कार।